सो हेलो एभ्रिवान, गुड मर्निङ एभ्रिवान। सो अहिले चाहिँ म मेरो साथीको बिहामा आएको छु। त्यसैले सो हजुर देखाउँछु म बिहामा के गर्छु भने। मलाई अलिकति काम पनि छ यहाँ चाहिँ। म फिलहालको लागि चाहिँ आसाम चिल्कामा छु। मलाई चाहिँ तिनसुकिया जाने काम हुन्छ। यहाँदेखि चाहिँ मेबी 1.5 आवर लाग्छ र गाडीमा। सो 2 जग्गा काम छ, 2 जग्गा काम नै भ्याएर चाहिँ बिहा पनि भ्याएर अनि त्यसपछि घर जान्छु नि। हजुर हेर्नु होला म कसरी यत्रो दुइटै काम भ्याउँछु भनेर। लेट्स सी। अम्बो गाइस, मेकअप आर्टिस्ट भएर देखाएर हिँड्नु चाहिँ एकदम गाह्रो छ। सो अहिले चाहिँ म मेरो साथीलाई मेकअप गरिदिनु आँटेको, किनभने ब्राइड चाहिँ मेरो साथी हो नि त। सो म चाहिँ अहिले सामानहरू सबै रेडी गर्छु, किनभने ऊ चाहिँ नुहाउँदैछ, किनभने पूजाहरू गर्नुपर्छ नि बिहाको दिन। त्यही भएर म तपाईँलाई देखाउँछु। ओ गाइस, आज हाम्रो बेहुली रेडी भइसकेको छ। दिस इज द लुक। उठाउनुहोस् बेहुली रानी। गाइस, म चाहिँ हो बेहुलीहरू रेडी गरेर मेरो कामले चाहिँ म चाहिँ तिनसुकिया जाँदैछु, किनभने अब म चाहिँ आसामबाट अलिक छिटो पर्छ नि त तिनसुकिया जानु भने। त्यही भएर चाहिँ अहिले निस्किँदैछु। अब हेरौँ कति टाइम लाग्छ। मेरो चाहिँ अलिक काम थियो, 11 बजी त्यहाँ पुग्नुपर्ने थियो। अनि त्यसपछि चाहिँ फेरि म रिटर्न आएर चाहिँ बिहा घरमा जान्छु भनेको। त्यही भएर चाहिँ 2टा काम म एकैचोटि चाहिँ फिनिस गर्दैछु। हेर्नु तपाईँहरू म आज कसरी फिनिस गर्छु। फाइनली म चाहिँ तिनसुकिया पुगेँ होइन। बाटोमा चाहिँ भिडियो गर्नु पाइनँ, किनभने हिजो राति चाहिँ मेरो अनिकै थियो, निदाइ पठाएँ। अनि अहिले चाहिँ भर्खर खाजा खानु आएको छु। अफिस चाहिँ 11 बजी खुल्छ नि त। अन्त वेट गर्दैछु। अहिले फिलहाल तपाईँको पर्छ 10:15। सो मलाई अलिक वेट गर्नुपर्छ 11 बजीको लागि। त्यो भएर खाजा खाएर चाहिँ त्यसपछि चाहिँ अफिस जान्छु। त्यसपछि फेरि रिटर्न आउँछु अनि चाहिँ फेरि बिहामा जान्छु। म तपाईँलाई देखाउँछु ल। गाइस देख्नुहुन्छ, यो चाहिँ तिनसुकियाको बजार हो। म चाहिँ अहिले अफिस जाँदैछु। सो गाइस, म चाहिँ तिनसुकिया बजारमा घुम्दैछु। मेरो अफिसको काम खत्तम भयो। अनि दादा चाहिँ यहाँ छेउमा बस्नुहुन्छ। अनि दादालाई चाहिँ बोलाएको मैले। अनि अहिले चाहिँ हामी गिफ्ट प्याक गर्दैछ। गिफ्ट प्याक चाहिँ कहाँ गर्दैछ भने दादाले सानोदेखि नै यो दोकानमा आउनुहुन्थ्यो अरे अङ्कलकोमा। अनि हामी यहीँ आएको छ। अनि अङ्कलले हामीलाई 100 रुपिस 150 डिस्काउन्ट गरेर गिफ्ट दिनुहुँदैछ। सो गाइस, म चाहिँ तिनसुकियाबाट पुगिसकेँ होइन बिहा घरमा। सो हजुरलाई देखाउनु पाएन गाडीमा कसरी आएँ भनेर चाहिँ। अब एकैचोटि फ्ल्यासब्याक भएर चाहिँ हामी डाइरेक्टली पुग्यौँ। सो बेहुली रेडी भयो। अनि यहाँ चाहिँ मिट माई बेस्ट फ्रेन्ड। अनि ऊ पनि रेड। आज चाहिँ हामी हमेसा यतिकै कहिले कहिले ट्विनिङ भइहालिन्छ। मेबी हार्ट टु हार्ट कनेक्सन आई गेस। तर हामी उस गर्दिन। तर हामी चाहिँ नि प्रो चाहिँ होइन कि नुब्डेवाला युट्युबर हो, किनभने हामीले भिडियो बनाउनु बिर्सिहाल्छ। प्लिज सब्सक्राइब माई च्यानल। सो गाइस, अहिले चाहिँ अब मेरो बेहुली चाहिँ सो मेरो बेस्टी पनि यहाँनिर गर्दैछ भिडियो। वी कनेक्ट आवर फोन। यस। सो हाम्रो बेहुली चाहिँ रुएर खत्तम भयो। अब के गर्ने। हुन्छ हजुरआमा त भित्र बस्छ त बस्छ या साथी चाहिँ अब हामी दुईजना आँसु त आएको छैन र पनि अब यसो बिदाईको टाइम भइसकेको छ। यहाँ चाहिँ गाडी छ। हामी चाहिँ अब बिदाई गर्नु लागि रेडी भएर बसेको छ। त्यहाँ चाहिँ मेरो बेस्टी छ, उसलाई पनि कन्फिडेन्स चाहियो अरे। कन्फिडेन्स उसँग भरपुर छ तर युज गरेको छैन, त्यति मात्रै हो। सो यहाँ चाहिँ हाम्रो राम्रो राम्रो बहिनीहरू छ। गाइस हेर्दै गर है। अनि यहाँ चाहिँ हाम्रो रुन्चे बुढी छ। रुई बस्छ भन भन हाई गाइस भन। हाई गाइस भन्नु छिटो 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 छिटो। गाइस मेरो आन्टी पनि रुनुहुन्छ अरे अब, तर मनमनमा बाहिर दूर दूर बस्दैछु। किन भन्दाखेरि नि नयाँ नयाँ घरबार बना के रुनु होइन, खुसी खुसी जानु त हाँस्दै हाँस्दै। सधैँ ब्रिज कटेपछि हाँस्दै हाँस्दै हो बेहुली पनि। यहाँ मात्रै रुने होइन भन्दै हो त हो नि आन्टी भन्नु न। सबै जानुपर्छ आफ्नो घर छोडेर। म पनि बहुत रुएर आएँ। अब चाहिँ मैले जाने कुनै हुने रहेनछ। हाँसी खुसी गयो गाइस। सो
सो सरी हामी चाहिँ भिडियो बनाउनु बिर्सेँ मैले भनिहालेँ होइन अघि नै हामी चाहिँ लुब्रे हो भर्खर सिकेको होइन सो हामीले चाहिँ बिर्सेँ भिडियो बनाउनु लागि तर हामी निस्किसकेका छौँ यो चाहिँ अलिक जङ्गल एरिया छ होइन हामी चाहिँ स्कुटीमा छ म र मेरो साथी चाहिँ अनि दादाहरू चाहिँ पछाडि गाडीमा आउनुहुँदैछ सो हामी चाहिँ जाँदैछ अहिले यो चाहिँ अलिक जङ्गल एरिया यसमा चाहिँ मतलब मान्छे भन्दा पनि हात्तीहरू निस्किनु चाहिँ डर हुन्छ नि त मान्छे पनि निस्किन्छ दाउलेर त्यही भएर चाहिँ हामी स्कुटीमा अगाडि दादाहरू चाहिँ पछाडि गाडीमा आउनुहुँदैछ सो हामी जाँदैछ अहिले चाहिँ यति नै हो सो सरी हजुरहरूलाई अगाडि भिडियो देखाउनु पाएन होइन बिर्सिहाल्नु के गर्नु होइन नयाँ नयाँ अब यस्तै हो हामी चाहिँ घर पुगिसक्यौँ अब होइन हाम्रो डगी चाहिँ स्कुटीमा बस्नुको लागि अलरेडी निस्किसकेको छ अनि हाम्रो नोकर चाकर छ यहाँनिर गेट खोलिदिने हेर्नु सक्नुहुन्छ हाम्रो घरको नोकर चाहिँ साडी लगाएर बस्छ फेरि यहाँ ए बस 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 जा नाम नाम ए नाम देन अरे यहाँ हेर तिम्रो कुकुर अझै जाने अरे स्कुटीमै नाम यहाँ हेर नाम देन अरे देख्यौ यहाँ हेर न नाम्नु नमानेको घर बढाउने त्यहाँ को बस्छ त हाई गाइस भन्देऊ न हाई गाइस भन्देऊ न